आज म तपाईलाई B.Ed थर्ड इयरको यो चाहिँ सिलेबस अथवा यो इंग्लिश फर मास कम्युनिकेसन भन्ने यो मेजर इंग्लिश सब्जेक्टको चाहिँ कोर्स कन्टेन्टहरु म सिलेबस आज म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ इंग्लिश फर मास कम्युनिकेसन। यसमा चाहिँ यहाँनिर फुल मार्क्स 100 भयो। अब यो थ्योरी र प्र्याक्टिकल, यसमा प्र्याक्टिकल हुन्छ 20 मार्क्स को र 80 मार्क्स को चाहिँ यसमा थ्योरीबाट हुन्छ। यो तपाईले चाहिँ कोर्स डिस्क्रिप्सनहरु तपाईले पढ्न सक्नुहुन्छ। यो जनरल अब्जेक्टिभहरु पढ्न सक्नुहुन्छ। आज चाहिँ म तपाईलाई यो इंग्लिश फर मास कम्युनिकेसनमा के विषयहरु, के युनिटहरु, कुन युनिटहरु चाहिँ हामीले पढ्नु पर्दछ भनेर चाहिँ म तपाईलाई चाहिँ सर्वप्रथम म यहाँ तपाईलाई शेयर गर्न गइरहेको छु, ताकि हामीलाई चाहिँ अगाडि पढ्नको निम्ति चाहिँ यसले चाहिँ हामीलाई गाइड होस्। सुरुमा चाहिँ बेसिक्स अफ कम्युनिकेसन एन्ड मास कम्युनिकेसन भन्ने चाहिँ युनिट हामीले चाहिँ पढ्नु पर्दछ। पहिलो युनिटमा चाहिँ इन्ट्रोडक्सन टु कम्युनिकेसन, प्रोसेस अफ कम्युनिकेसन, एलिमेन्ट्स अफ कम्युनिकेसन, ब्यारियर्स टु कम्युनिकेसन, टाइप्स अफ कम्युनिकेसन, फर्म्स अफ कन्भर्सेसन, conversation as communication, face-to-face conversation, telephonic conversation, online conversation, chat, email, Facebook, SMS, group discussion, meetings, seminars and conferences, notices, agenda and minors. Unit 1 मा चाहिँ हामीले चाहिँ यो कुराहरु चाहिँ पढ्नु पर्दछ। Introduction to communication, यो चाहिँ बेसिक्स अफ कम्युनिकेसन एन्ड मास कम्युनिकेसनमा चाहिँ सुरुमै हामीले इन्ट्रोडक्सनहरु चाहिँ हामीले पढ्नु पर्दछ। यो चाहिँ प्रोसेस, एलिमेन्ट्स, ब्यारियर्स, टाइप्स अफ, फर्म्स अफ, यस्तो चाहिँ तपाईले चाहिँ यो चाहिँ पढ्नु पर्दछ। यही अनुसार नै हामी चाहिँ अगाडि गएर चाहिँ हामी यो सब्जेक्टलाई हामी पढ्ने छौं। त्यसैगरी यो यसमै बाँकी रहेछ इन्ट्रोडक्सन टु मास कम्युनिकेसन। अघि चाहिँ त्यो यहाँनिर चाहिँ यो कम्युनिकेसनको बारेमा थियो भने तल चाहिँ हामी छ फेरि अब यसको मास कम्युनिकेसनको द कन्सेप्ट अफ मास एन्ड मास कम्युनिकेसन, द मिनिङ अफ मिडिया, द मास कन्सेप्ट एन्ड द मास ऑडियन्स, द मास कम्युनिकेसन processes, the mass media institution, 4 models of mass communication, characteristics of mass in mass communication, characteristics of mass communication, यो चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ भने। त्यसैगरी मिडिया, सोसाइटी एन्ड कल्चरको बारेमा हामीले चाहिँ पढ्दछौं। अर्ली पर्सपेक्टिभ्स अन मिडिया एन्ड सोसाइटी, mass communication and culture, interpersonal communication versus mass communication, the rise of mass media, from the beginning to mass media, the print media, book, newspaper, magazine, prospectus and brochure, the broadcast media, radio and TV, film as a mass communication, recorded music as a mass medium, the internet, news agencies of the world, commercialization of media, यो चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ भने। न्यू मिडिया एन्ड ओल्ड मिडिया, प्र्याक्टिकल एक्टिभिटिज, कलेक्ट, यो चाहिँ प्र्याक्टिकल एक्टिभिटिज भनेर भनेको छ यहाँनिर। कलेक्ट स्याम्पल्स अफ अनलाइन कन्भर्सेसन इन इंग्लिश, आइडेन्टिफाई स्पेसिफिक फीचर अफ ल्याङ्ग्वेज एन्ड एनालाइज देम इन टर्म्स अफ vocabulary, syntax and style systematically भनेको छ। यति चाहिँ हामीले चाहिँ युनिट 1 मा चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ भने। युनिट 2 मा चाहिँ की कन्सेप्ट इन ल्याङ्ग्वेज एन्ड मिडिया, चाहिँ ल्याङ्ग्वेज एन्ड मिडियाको चाहिँ की चाहिँ के रहेछन् भन्ने चाहिँ हामीले चाहिँ युनिट 2 मा चाहिँ पढ्नु पर्दछ। मिडिया एज ल्याङ्ग्वेज युज, रजिस्टर एन्ड स्टाइल, मेडिएटेड कम्युनिकेसन, mediated participation, media discourse genres, media rhetorics in political speeches, rhetorics in
एडवर्ड्स, त्यसै गरी मिडिया स्टोरी टेलिङ, वर्ड्स एन्ड इमेजेस, बाउन्ड्रिज अफ मिडिया डिस्कोर्स, मिडिया ल्याङ्ग्वेज एन्ड एक्सेप्टेबिलिटी, द फ्युचर अफ मिडिया ल्याङ्ग्वेज, त्यसै गरी प्र्याक्टिकल एक्टिभिटिज भनेको छ यहाँनिर कलेक्ट 20 कमर्सियल एडभर्टाइजमेन्ट्स अफ products and services from 4 English newspapers, 5 from each, published in Nepal, and analyze their language systematically in terms of rhetorics, vocabulary, syntax and style. हामीले चाहिँ यो कुराहरु चाहिँ हामीले चाहिँ युनिट 2 मा चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ। त्यसैगरी युनिट 3 मा चाहिँ स्टडीज इन मिडिया ल्याङ्ग्वेज, स्पीच, writing and media, different styles of media language, scheme and genre theory, persuasion and power, telling stories, anchoring visual meanings, coarseness and incivility in broadcast talk, the language of radio program, news readings, live commentaries भने अब यहाँ चाहिँ प्र्याक्टिकलको लागि चाहिँ केही एक्टिभिटिज राखेको छ। प्र्याक्टिकल एक्टिभिटिज कलेक्ट 2 पोलिटिकल स्पिचेस इन इङ्ग्लिस बाई 2 फेमस नेटिभ इङ्ग्लिस पोलिटिसियन्स एन्ड एनालाइज देयर ल्याङ्ग्वेज इन टर्म्स अफ रिटोरिक्स, भोकाबुलरी, सिन्ट्याक्स एन्ड स्टाइल एन्ड रेकर्ड देम सिस्टेमेटिकली। त्यसै गरी प्रिपेयर ब्रिफ रेडियो न्युज 700 to 1000 words about the latest program that you attended in your campus community। यो चाहिँ हामीले युनिट 3 मा चाहिँ पढ्नु पर्दछ भने युनिट 4 मा चाहिँ हामीले media language analysis, message and media, the case of blog, listening to pop lyrics, comparing kinds of studio talk, purpose of persuasion, media fiction and fact, soundtrack and multimodal discourse, media language and social change, media change in the future भनेर चाहिँ यो चाहिँ हामीले चाहिँ युनिट 4 मा चाहिँ पढ्नु पर्दछ भने प्र्याक्टिकल एक्टिभिटिजमा चाहिँ वाच एन्ड लिसन टु अ पोलिटिकल न्युज, interview and a chat show interview and analyze the language in terms of vocabulary, syntax and style that are found in these interviews and write them systematically भनेको छ। यो चाहिँ युनिट 4 मा चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ भने युनिट 5 मा चाहिँ स्टडीज इन ल्याङ्ग्वेज अफ न्युजपेपर्स, स्टडीज इन ल्याङ्ग्वेज अफ न्युजपेपर्स, introduction to news, characteristics, values of news or newsworthiness, newsworthiness, tools and conventions used to write news stories, the news culture, the structure and language of news stories, the structure of news stories, components of news stories, the language of the headlines, the leads of the news stories and their language, representation of groups in newspapers, feature stories and op-ed articles, letter to the editor, editorializing and editorials। practice question मा यहाँनिर एक्टिभिटिजमा यहाँनिर रहेको छ। collect 4 news stories on different events, program, accident, strange events and construction work from English newspapers published in Nepal and analyze their language in terms of vocabulary, syntax and style, newsworthiness and structure. Write 4 different news stories on different current events. Write 2 editorials on current national issues and 2 op-ed articles। यो चाहिँ हामीले चाहिँ युनिट
5 मा चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ भने अब युनिट 6 मा चाहिँ हामीले स्टडिज इन ल्याङ्ग्वेज अफ ब्रोडकास्ट मिडिया, भेराइटिज अफ मिडिया ल्याङ्ग्वेज, media and modernity, broadcast talk, comparing kinds of studio talk, news and advertising angles, narrative strategies, windows on the world, the language of broadcast programs, characteristics of broadcast writing, त्यसैगरी broadcast story structure, broadcast writing style, broadcast copy preparation, the language of television, science and significance, forms of television, live talk, represented talk हैन। त्यसैगरी अब यो प्र्याक्टिकलमा चाहिँ watch 3 English TV programs and list the basic features of the language used in them भनेको छ। यो चाहिँ हामीले चाहिँ युनिट 6 सम्म चाहिँ यो चाहिँ युनिट 6 मा चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ। हामीले चाहिँ टोटल हामीले युनिट 6 सम्म चाहिँ हामीले चाहिँ यो पढ्नुपर्छ। मास कम्युनिकेसन जुन सब्जेक्ट छ यो सब्जेक्टमा चाहिँ हामीले चाहिँ युनिट 6 सम्म चाहिँ हामीले पढ्नु पर्दछ। यो चाहिँ तपाईले चाहिँ पढ्न सक्नुहुन्छ। यहाँनिर इभ्यालुएट स्किम भनेको छ। अब तपाईहरुले चाहिँ यो यहाँनिर यो थोरै म यसमा भन्न चाहन्छु, यसमा केही कुरा भन्न चाहन्छु। यहाँ चाहिँ तपाईले चाहिँ युनिट यो 6 सम्म छ। यसमा चाहिँ कुनबाट कति पर्सेन्ट एक्जाममा सोधिन्छ अथवा कति पर्सेन्ट चाहिँ हामीले पढ्नु पर्दछ भन्ने चाहिँ यसबाट चाहिँ रहेको छ। सबैभन्दा धेरै चाहिँ युनिट 1 र 6 बाट रहेको छ र अरु त सेम रहेको छ। र यही हामीले जुन यो युनिटहरु छ युनिट 6 वटा युनिटहरु चाहिँ हामीले चाहिँ पहिला सुरुमा चाहिँ याद गर्ने। यो जुन यो छ यो तपाईले याद गर्नुस्। त्यसपछि तपाईले चाहिँ यो युनिट वाइज चाहिँ तपाईले चाहिँ त्यसमा भएको कुराहरु तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ र त्यही अनुसार नै हामी अगाडि बढ्न सक्छौं, अगाडि बढ्न सक्छौं। हामी आफ्नो सेल्फ स्टडीलाई अगाडि बढाउन सक्छौं। यिनै कुराहरुलाई चाहिँ लिएर हामी अगाडि बढ्न सक्छौं। यिनै कुराहरुलाई चाहिँ पढेर हामी चाहिँ अगाडि बढ्न सक्छौं। यो चाहिँ रहेको थियो सिलेबस। मैले तपाईलाई यो कोर्स कन्टेन्ट यो इंग्लिश फर मास कम्युनिकेसन भन्ने यो सब्जेक्टको चाहिँ मैले सबै तपाईलाई कोर्स कन्टेन्टमा मैले तपाईलाई सिलेबस शेयर गरे। तपाईले यो अनुसारको आफ्नो नोटहरु बनाउन सक्नुहुन्छ। यो अनुसारको तपाईले आफै पढ्न सक्नुहुन्छ। यो अनुसारको तपाईले प्रिपेयर गर्न सक्नुहुन्छ। म तपाईलाई यसको नोटहरु म तपाईलाई शेयर गर्ने नै छु। आउने आगामी दिनहरुमा यसको म तपाईलाई नोटहरु चाहिने आवश्यक स्टडी मटेरियलहरु म तपाईलाई शेयर गर्ने नै छु। तबसम्म मेरो भिडियोले तपाईले चाहिँ लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला।